नमस्कार अनि स्वागत छ यहाँलाई। आज हामी नयाँ अपरेटरको बारेमा चाहिँ कुरा गर्न आइरहेका छौँ। त्यो चाहिँ हाम्रो कन्डिसनल अपरेटर छ। त्यो चाहिँ एउटा सिङ्गल लाइन, यसलाई टर्नरी अपरेटर पनि भन्छ कहिलेकाहीँ। सो यो चाहिँ सिङ्गल लाइन अपरेटर हो खासमा। यसको लागि मैले एउटा नयाँ फाइल बनाएँ। सो नयाँ फाइल बनाएँ मैले, यसलाई सेभ गरेँ। सेभ गरेर CONDITIONL conditional.php भनेर एउटा फाइल बनाएँ मैले। त्यसपछि ज्याम्प मैले अन गरिसकेको छु। सो ज्याम्प मैले यदि तपाईँको अफ छ भने चाहिँ यहाँनिर स्टार्ट गर्नु होला। यहाँनिर मैले स्टार्ट गरिसकेको छु। त्यसपछि गएर मैले ब्राउजरमा गएर क्रोम टाइप गरेँ, रन बक्समा गएर। त्यसपछि मैले ब्राउजरमा गएर यहाँनिर गएर लोकल होस्ट /php/ हाम्रो फाइलको नाम के छ अरे कन्डिसनल conditional.php भनेर एउटा फाइल ओपन गरेँ। सो अहिले फाइलमा हाम्रो केही पनि छैन। त्यसपछि मैले PHP अन गरेँ मैले। सो यहाँनिर हामीले एउटा आज कन्डिसनल अपरेटर CONDITIONL कन्डिसनल OPERATOR को बारेमा चाहिँ कुरा गर्न गएको छु। यो चाहिँ सिङ्गल लाइन अपरेटर हो खासमा। ओके, यसमा सुरुमा हेरौँ हाम्रो कन्डिसन हुन्छ। सिन्ट्याक्समा हेरौँ एकचोटि। यसमा सुरु एउटा फर्स्ट हाम्रो स्मल ब्राकेटमा एउटा कन्डिसन हुन्छ। त्यसपछि इज टु हुन्छ। यो चाहिँ हाम्रो ट्रुको केस हो भने चाहिँ माफ गर्नु होला, यहाँनिर क्वेसन मार्क हुन्छ। सो फर्स्टमा हाम्रो ट्रुको केस हुन्छ, त्यसपछि आएर इज टु फल्सको केस हुन्छ। ओके, यो दुईवटा केस यसमा चाहिँ सो आज यसमा आधारित भएर हामी चाहिँ प्रोग्राम गर्न गएका छौँ। सो हेरौँ त एकचोटि। मैले एउटा $x इक्वल्स टु a गरेँ, सपोज 5 गरिदिएँ। $y इक्वल्स टु मैले 9 गरिदिएँ। सो एउटा कन्डिसन लाउँ सुरुमा। सो सुरुमा कन्डिसन लाएँ। यहाँनिर यदि $x ग्रेटर देन y भयो भने चाहिँ $y भयो भने चाहिँ क्वेसन मार्क यहाँनिर के गरेँ मैले। सो यहाँनिर इको के गर्यो भन्दाखेरि x इज ग्रेटर, यदि होइन भने फल्समा चाहिँ के गरिदिएँ मैले। एउटा कन्डिसन भयो हाम्रो, यो पार्ट भयो। यसलाई पनि हामीले ब्राकेटमा राख्न सकिन्छ। मैले यसलाई पनि ब्राकेटमा राख्दिएँ। र अर्को हाम्रो त्यसो होइन भने चाहिँ भित्र हाल्दिएँ। यदि होइन भने चाहिँ हाम्रो सो अर्को ब्राकेट राख्दिएँ मैले। बुझ्न सजिलो हुन चाहिँ इको y इज द ग्रेटर। सो मैले यहाँनिर के गरेँ, y इज द ग्रेटर गरिदिएँ। सो यति गरेर मैले रन गरेँ अब। सो हाम्रो यहाँनिर कम्प्लिट भइसकेको छ। सो यहाँनिर पनि एउटा मैले सेमिकोलन हालिदिएँ। सो अब रन गरेर एकचोटि इको आइदिए, सरी यहाँनिर के आइरहेको भने सिन्ट्याक्स एरर, त्यो इको इन लाइन नम्बर 9 भनेको चाहिँ यहाँनिर एरर आइरहेको छ। ओके, यहाँनिर मैले के गरेँ भन्दाखेरि यति मात्रै गरेँ यहाँनिर। सो यसले मैले यहाँनिर ओके यति मात्रै गरेको छु। इको पनि हटाइदिएँ मैले। सो एकचोटि हेरौँ अब। ओके, यहाँनिर एउटा यसलाई कुनै एउटा भेरिएबल्समा लगेर हाल्थेँ मैले। यसलाई रिजल्ट आएको चाहिँ एउटा कुनै RESUL रिजल्ट भन्ने एउटा भेरिएबल्समा लगेर यसको हाल्थेँ। सो त्यो भेरिएबल चाहिँ मैले इको $रिजल्टलाई चाहिँ इको गरिदियो भने चाहिँ अब हेरौँ त। अब चाहिँ हाम्रो आउटपुट आउनु पर्ने हो। सो y इज द ग्रेटर। अहिले चाहिँ के छ, y ग्रेटर छ, किनकि हाम्रो y मा धेरै भ्यालु छ। सो हाम्रो यहाँनिर तपाईँले बुझ्नुपर्ने चाहिँ के कुरा के छ भन्दाखेरि यहाँनिर एउटा सिङ्गल लाइन मैले एउटा कन्डिसनल अपरेटर हालेको छु। सो यहाँनिर के गरेको छ भन्दाखेरि अलिकति यसलाई अझै ठुलो पारौँ। सो यहाँनिर रिजल्ट इज इक्वल्स टु, यदि यो हाम्रो कन्डिसन हो, यो कन्डिसन मिट भयो भने चाहिँ यो ट्रुको केस यहाँनिर रन हुन्छ। यदि भएन भने चाहिँ यहाँनिर फल्सको केस चाहिँ रन हुन्छ। र हाम्रो आएको रिजल्ट चाहिँ हामीले यहाँनिर के गरेको छ, प्रिन्ट गरेको छ। सो यो चाहिँ हाम्रो कन्डिसनल अपरेटर हो, सिङ्गल हो खासमा। यो म्याक्सिमम ठाउँमा चाहिँ यही युज हुन्छ भन्दै कन्डिसनल अपरेटर चाहिँ तपाईँसँग त्यसो कन्डिसनल अपरेटरको बारेमा केही कन्फ्युजन छ भने चाहिँ मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै
थ्याङ्क्स फर द वाचिङ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।